नमस्कार मेरो प्यारे महोदय जय श्री राधे राधे यी चिज कहिल्यै घरबाट नहटाउनु होला आज म वास्तुशास्त्र अनुसार घरमा कस्ता कस्ता चिजहरू भइरहन जरुरी छ कस्ता कस्ता चिजहरू जुन चिजहरू अहिलेको पुस्ताले अहिलेको जेनेरेसनले ट्रेडिसनल काम नलाग्ने भन्दै घरबाट यस्ता पुराना चिजहरू हटाउने फोकटमा कसैलाई दिएर पठाउने आदि इत्यादि गर्ने गरेको पाइन्छ तर वास्तुशास्त्रले त्यस्ता चिजहरू घरभित्र भइरहनुलाई शुभ भनेको छ त्यही सन्दर्भ आज म तपाईँलाई सेयर गर्दैछु साथसाथै हाम्रो व्यवहारिक जीवनमा पनि बडो लाभप्रद हुन्छ यी यी कुराहरू आउनुहोस् के चिज हुन् त ती के के चिज हुन् जुन चिज घरभित्रै भएको राम्रो हुन्छ जुन चिज घरबाट नहटाएको ननिकालेकै राम्रो हुन्छ नम्बर एक जाँतो अचेल मान्छेको घर घरमा मिक्सर लगायतका विभिन्न आधुनिक उपकरणहरू भान्सामा प्रयोग हुने उपकरणहरू मेसिनरी चिजहरू भित्रिसके जुन जाँतोको विकल्पका रूपमा हातले चलाउने जाँतो घर घरमा हुन्थ्यो पहिले पहिले मकै गहुँ घरमै होइन जाँतोमा पिसेर सहितको गहुँ मकैको पिठोको रोटी खाइन्थ्यो जुन स्वास्थ्यका लागि अत्यन्त उत्तम अत्यन्तै राम्रो मानिन्छ तर अहिले जाँतो सबैले घरबाट हटाउन थालिसके कसले दुःख गर्छ बेकारमा आधुनिक उपकरणले पिसेका गहुँ मकैका दालका तयारी प्याकेटहरू बजारमा पाइन्छ किन दुःख गर्नु कसले दुःख गर्छ बेकारमा तर सत्य भनौँ तयारी प्याकेटका गहुँ मकैको पिठो खानुभन्दा जाँतोमा पिसिएको खानु सत्तरी प्रतिशतभन्दा बढी लाभप्रद त्योभन्दा बढी फाइदाजनक छ मेरो प्यारेमा हुँदै अब बुझ्नुहोस् त घरबाट जाँतो निकाल्न जरुरी छ त नहटाउनुहोस् घरमा जाँतो भइरहनुलाई अत्यन्तै शुभ मानिन्छ भलै तपाईँ प्रयोग गर्नुहोस् नगर्नुहोस् जाँतोमा पिसेर खानुस् नखानुहोस् पहिले पहिले हजुरआमाले चलाउनुहुन्थ्यो त्यसपछि उहाँकी बुहारी अर्थात् आमाले आधा उमेरसम्म चलाउनुभयो अब अहिले म अहिलेको मैले यो चलाउँदिनँ फुर्सद छैन इनर्जी पनि पुग्दैन घरमा धेरै ठाउँ मात्रै ओगट्छ त्यसैले घरमा भएको पुरानो जाँतो कसैलाई त्यसै दिएर सित्तैमा दिएर पठाउँदा पनि बडो आनन्द मान्छन् मान्छेहरू जाँतो दिएर पठाइयो बहुत घाँडो भएको थियो ठाउँ मात्रै ओगटिआ थियो यस्तो कहिल्यै कसैबाट सुन्न नपरोस् मेरो प्यारे महोदय घरमा जाँतो भइरहनु अत्यन्तै शुभ मानिन्छ तर त्यो जाँतो फुटेको चर्केको हुँदैन सही सलामत अवस्थामा हुनुपर्छ हजुरआमा आमाले चलाउने जाँतो हटाउँदै नहटाउनुहोस् टुटेको खण्डित चाहिन होस् वास्तु हिसाबले पनि यो अत्यन्तै शुभ मानिन्छ अर्को हाम्रा अभिभावकको विरासत हो सम्झना हो याद हो कहिले जातो जाँतो चलाएर यसो चामल पिस्नुहोस् तावामै भए पनि रोटी पकाएर खानुहोस् माडा रोटी पकाएर खानुहोस् शरीरका लागि अत्यन्तै फाइदा पुग्छ जाँतोमा पकाएर जाँतोमा पिसेर खाँदा शरीर पकाएर भनेछु वास्तुका हिसाबले यो अत्यन्तै फाइदाजनक छ घरमा भएको जाँतोलाई दुरुस्त अवस्थामा राख्नुहोस् नम्बर दुई घरमा हाते पङ्खा हुन्छ नि कतिपय घरको मान्छेहरूको घरमा त्यो हुनुलाई पनि शुभ मान्छ भा वास्तुशास्त्रले अचेल जेनेरेटर आयो पङ्खा आयो हाते पङ्खालाई कसले टेर्छ र दुःख नगरे चिसो हावा दिन्छ किन दुःख गर्नु र मान्छेहरू यस्तै सोध्छन् बेकारमा हल्लाइरहनु पर्यो होइन हाते पङ्खाको कुरा गरेँ कि मैले हाते पङ्खाले दिने हावा नेचुरल हावा हो जुन मजा लिन अहिलेको पुस्तालाई के आउँथ्यो र मेसिनरी हावाभन्दा यो नेचुरल हावा दिने हाते पङ्खा वास्तुका हिसाबले पनि पवित्र मानिन्छ यदि तपाईँको घरमा यस्तो हातले घुमाएर हावा दिने हाते पङ्खा छ भने त्यो कसैलाई नदिनुहोस् घरमा राखिराख्नुहोस् यो पनि अत्यन्तै शुभ हुन्छ कहिलेकाहीँ फुर्सदमा निकालेर यसो घुमाउनुहोस् हल्लाउनुहोस् ताकि काम चाहिँ गरिराखोस् त्यसको दुरुस्ती पनि चाहिँ रहिराखोस् नम्बर तिन पहिले पहिले घरमा हात्तीका दाँतबाट बनाइएका थुप्रै चिजहरू पाइन्थ्यो यो घरमा हात्तीको दाँतबाट भएका चिजहरू छन् भने पनि राम्रो मानिन्छ है हात्तीको दाँतबाट बनाइएका कुनै पनि पुराना सामानहरू वस्तुहरू घरमा हुनुलाई पनि शुभ मानिन्छ सपनामा हात्ती देखेको त राम्रो हुन्छ हात्तीका दाँतबाट बनेका चिजहरू घरमा हुनुलाई राम्रो मानिन्न त यदि तपाईँको घरमा कुनै यस्तो सामान छ भने कृपया भुलेर पनि घर बाहिर ननिकाल्नु होला नहटाउनु होला नफ्याँक्नु होला यसलाई सफा गरेर चुस्त दुरुस्त अवस्थामा राख्नु होला है नम्बर चार पुराना ह्याटहरू हुन्छ नि टोपी ह्याट भन्छौँ नि हामी यो घरभित्र भइरहनुलाई पनि वास्तुशास्त्रले शुभ भनेको छ आजभन्दा वर्षौँ पुरानो जमानाका टोपी ह्याट अचेल मान्छेहरूले मन पनि पराउँदैनन् होइन त्यसैले घरमा राख्न पनि रुचाउँदैनन् ए यो घरमा के राख्नु होइन त दिन। सो है हटाइदिउँ बेकार मान्छेहरू यसो सोध्छन् तर यो घरभित्र भइरहनुलाई पनि शुभ भनेको छ वास्तुशास्त्रले नहटाउनुहोस् त्यसलाई सफाइ गरेर चिटिक्क पारेर राख्नुहोस् यसो कहिलेकाहीँ फोटो खिच्दा बरु प्रयोग गर्नुहुन्छ कहिलेकाहीँ होइन आफ्ना बुढा पुरानाहरूको याद सम्झना पनि त हो नि राख्नुहोस् पाँचौँ कुरा पुराना भाँडा बर्तन जुन भाँडा बर्तन तामाको होस् काँसको होस् पित्तलको होस् फलामकै किन नहोस् चाँदीको होस् काठबाटै बनाइएका कति भाँडाकुँडाहरू अहिले पनि मान्छेको मा घरमा हुन्छन् जुन बाउबाजेहरूले प्रयोगमा ल्याउँथे जुन हाम्रा बाउबाजाले बाजेहरूले प्रयोग गर्थे अहिले त प्लास्टिक लगायत विभिन्न हलुका धातु परधातुका आकर्षक भाँडाकुँडाहरू बजारमा आए तर त्यसको बेफाइदाका विषयमा मान्छेहरूलाई मतलब छैन प्रभाव छैन अब त्यसैको प्रचलन बढेर गयो अहिले यस्ता पुराना गरौँ चिजहरू प्रयोग गर्ने मान्छेहरू अहिले छैनन् ती पुराना सामानहरू प्रयोग गर्न अहिलेको पुस्ता हिचकिचाउँछ पनि अनि हटाइदिन्छ घरबाट बेच्न मिले कबाडीकै भाउमा बेचिदिन्छ होइन नमिले हटाइदिन्छ तर कृपया यस्तो नगर्नुहोस् काँसको भाँडाको भोजन अति पवित्र तामाको भाँडाको पानी अति शुद्ध पित्तल घरमा हुनु शुभ यसैले कुनै पनि पुराना भाँडा बर्तन घरबाट नहटाउनुहोस् काठका भाँडाहरू घरमा हुनु पनि सुन्दर फलामका भाँडाहरू घरमा हुनु पनि राम्रो जुन घरमा यस्ता चिजहरू रहनु अत्यन्त शुभ मानिन्छ लक्षण मानिन्छ तर एउटा कुरा चाहिँ के भने भाँडाकुँडा फुटेको टुटेको कुच्चिएको प्वाल परेको चाहिँ हुनु भएन यदि फुटेका चर्केका पाल परेका छन् भने तिनको मर्मत गरेर घरमा अरू केही प्रयोगमा नआए पनि चुस्त दुरुस्त बनाएर सजाएर राख्नुहोस् यो घरमा यसरी सजाएर राखेको पनि अत्यन्तै शुभ मानिन्छ मेरो प्यारे महोदय सजाएर राख्नुहोस् बरु है तर कृपया घरबाट नहटाउनु होला है अचेल नयाँ तरिका नयाँ रिवाज आयो है तर यी वस्तुको महत्त्व चाहिँ बुझिदिनु होला घरमै सजाएर भए पनि राख्नुहोस् यसले शुभता दिन्छ नहटाउनुहोस् पुराना चिज बडे बुजुर्गको सम्झना यादहरू पनि हुन् हाम्रो सभ्यतासँग जोडिने कुराहरू पनि हुने जसले हामीलाई शुभता दिइरहन्छ पुराना रहन सहनको स्वाद अर्कै हुन्छ कि महत्त्व अर्कै हुन्छ नयाँ चिज भित्राउने बाहनामा पुराना चिज नबेच्नुहोस् घरबाट नहटाउनुहोस् यसले घरमा लक्षण बनाइराख्छ शुभता ल्याइराख्छ घरको माहौल शान्त बनाइराख्छ जोगाएर राख्नुहोस् कृपया यी चिजहरूलाई कुरा साना साना लाग्ला होइन तपाईँलाई यस्ता सामान्य कुरा भन्ने लाग्ला वस्तु सामान्य लाग्ला तर तपाईँलाई वास्तुशास्त्रले अनुसार बताएको हुँ मैले पनि यो बहुत राम्रो कुरा हो पुराना वस्तुमा पुराना बर्तनमा मिसावट हुँदैन थियो त्यसको र मेटेरियलमा कुनै पनि त्यस्तो मिसाउट तत्त्वको प्रयोग हुँदैन थियो ओल्ड इज गोल्ड भन्छन् नि जसको घरमा यस्ता वस्तु यस्ता सरसामानहरू भइराख्छन् त्यो अति महत्त्वपूर्ण भनेको छ पुराना चिजको अर्थ पुराना चिजको महत्त्व र पुराना चिजको स्वाद अलग्गै हुन्छ मेरो प्यारेमा हुँदै कहिलेकाहीँ सही तरिकाले प्रयोगमा ल्याउनुहोस् यसको आनन्द बेग्लै हुन्छ होइन चिटिक्क पारेर राख्ने होइन त्यसको चुस्त दुरुस्तता कायम राख्ने र कहिलेकाहीँ यसो त्यसलाई प्रयोगमा ल्याउने त्यसको आनन्द बेग्लै हुन्छ होइन हाम्रो हजुरबुवाले प्रयोग गर्नुहुन्थ्यो हजुरआमाले प्रयोग गर्नुहुन्थ्यो बुवाले प्रयोग गर्नुहुन्थ्यो आमाले प्रयोग गर्नुहुन्थ्यो होइन त्यो आमा आफ्ना बुढा पुराना बडे बुजुर्गहरू बुजुर्गहरूको पनि सम्झना पनि हुन्छ आनन्द बेग्लै हुन्छ घरमा लक्षण पनि बनाइराख्छ अवश्य राख्नुहोस् है यस्ता चिजहरू घरबाट कहिल्यै पनि न न ननिकाल्नुहोला होला यति अनुरोध गरेँ र भिडियोलाई बिट मार्ने अनुमति मागेँ जय श्री राधे राधे